साथीहरु नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी सेक्सन अफिसरको 4th पेपर शाखा अधिकृत चतुर्थ पत्रको 5.3 टपिक लिएर जुटेका छौं, जहाँ रहेको छ व्यवस्थापन कार्यविधि र नेपालमा कानुन निर्माण प्रक्रिया भनेर 5.3 मा। यदि तपाई सेक्सन अफिसरको 2nd, 3rd र 4th पेपरको अन्य च्याप्टरमा को बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट सेक्सन अफिसर रिटन पेपर वा माथिको आई बटन वा तलको डिस्क्रिप्सन बक्समा गएर पनि अन्य पाठहरू हेर्न सक्नुहुनेछ। सुरु गरौँ। सबैभन्दा पहिला व्यवस्थापन कार्यविधि भनेको के हो भन्नेबाट। राज्यका नीतिलाई व्यवहारमा कार्यान्वयन गर्नका लागि कानुनमा रूपान्तरण गर्ने प्रक्रियालाई व्यवस्थापन कार्यविधि भनिन्छ। भन्नाले राज्यका नीति हुन्छन्, ती नीतिलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि कानुन बन्ने पर्ने हुन्छ, कानुनमा रूपान्तरण हुनुपर्ने हुन्छ। त्यो कानुन बन्ने प्रक्रियालाई व्यवस्थापन कार्यविधि भनिन्छ। यसलाई स्पष्ट तरिकाले यहाँ हेरौँ। सरकारका 3 अङ्गहरू मध्ये व्यवस्थापिकाले के गर्छ? कानुन निर्माण गर्छ। हामीलाई थाहा भएकै कुरा हो। व्यवस्थापिका भनेको संसद हो, यो पनि थाहा भएको कुरा हो। संसदले कानुन निर्माण गर्ने प्रक्रिया र पद्धति नै व्यवस्थापन कार्यविधि हो भनेपछि यति भनेपछि हामी क्लियर भयौं। व्यवस्थापन कार्यविधि भनेको संसदले कानुन निर्माण गर्ने प्रक्रिया हो। अझ सरल भाषामा भन्दा संसदहरूले कसरी कानुन बनाउँछन् भनी तयार गरिएको प्रोसेस नै व्यवस्थापन कार्यविधि हो। विधेयक दर्तादेखि विधेयक प्रमाणीकरण हुँदासम्मका प्रक्रियाहरूको समग्रता नै व्यवस्थापन कार्यविधि हो भनेर यहाँनिर हेर्यौं। विधेयक सुरुमा दर्ता गरिन्छ, त्यसपछि त्यसलाई प्रमाणीकरण राष्ट्रपतिद्वारा भइसकेपछि त्यो ऐन बन्छ। यो सम्पूर्ण प्रक्रिया नै व्यवस्थापन कार्यविधि हो भनेर हामीले व्यवस्थापन कार्यविधि के हो भन्ने एउटा माइन्ड सेटअप, एउटा त्यसको स्केलेटन चाहिँ बुझिसक्यौं। अब यसको उद्देश्य के हो त? व्यवस्थापन कार्यविधि किन चाहिन्छ भन्दा संसदको कानुन निर्माण गर्ने प्रक्रियालाई व्यवस्थित गर्न। कानुन निर्माण संसदले गर्ने हो भन्दैमा संसदले कुनै पेपरमा लेख्दैमा त्यो कानुन हुने होइन, या कसैलाई मेल गर्दैमा पनि कानुन हुने होइन, या मोबाइलमा टाइप गर्दा मात्रै पनि कानुन हुने होइन नि त। त्यसको एउटा विधिवत प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई या त्यो कानुन बनाउने प्रक्रियालाई व्यवस्थित गर्न यसको पहिलो उद्देश्य। त्यस्तै ठूलो संख्यामा रहेको संसदको कार्यलाई व्यवस्थित गर्न। संसद एकदम हेक्टिक हुन्छ, धेरै मान्छेहरू हुन्छन्, धेरै सांसदहरू हुन्छन्, तिनीहरूको कामलाई व्यवस्थित गर्न पनि व्यवस्थापन कार्यविधि चाहिन्छ नै। त्यस्तै कानुन निर्माणका क्रममा हुने त्रुटिहरू कम गर्न। व्यवस्थापन कार्यविधिमा विभिन्न प्रक्रिया हुन्छन्, त्यहाँ सबै निकायहरूको रोल हुन्छ, माथिल्लो सदनको हुन्छ, तल्लो सदनको हुन्छ। ती सबै चीज चेक एन्ड ब्यालेन्स हुने बेला त्रुटिहरू कम हुन्छन्। त्यस्तै जनताको सार्वभौमसत्ता जनताको हातमा राखिराख्नको लागि भन्नाले जनताको सार्वभौमसत्ता चाहिँ जनताको हातमा रहन्छ भन्दा संसद चाहिँ जनताले चुनिएका हुन्छन्। यो डाइरेक्टली नभए पनि इन्डाइरेक्टली कानुन चाहिँ जनताले बनाउँछन् भनिन्छ। किन भन्दा कानुन बनाउने संसद हो र संसद बनाउने कसले हो भन्दा जनताले चुन्ने हो नि त। यसरी जनताले चुनेका जनप्रतिनिधिले जनतालाई आवश्यक कानुनहरू निर्माण गर्छन्। त्यसकारण जनताको सार्वभौमसत्ता जनताकै हातमा हुन्छ भनेर भनिन्छ। अब व्यवस्थापन कार्यविधिका आधारभूत सिद्धान्तहरू के छन् भन्दाखेरि जर्मी बेन्थम अनुसार 6 वटा सिद्धान्तहरू रहेका छन् व्यवस्थापन कार्यविधिका। पहिलो हो पूर्ण प्रकाशन, भनेको विधेयकको पूर्ण प्रकाशन गरेको हुनुपर्छ। विधेयक चाहिँ प्रकाशन गएर पेपरमा प्रिन्ट आउट फर्ममा हुनुपर्छ भन्ने कुरा। 2 मा समानताको सिद्धान्त, भनेको सबै संसदहरू समान हुनुपर्छ, मतभार बराबर हुनुपर्छ र समान अवसर पाउनुपर्छ भन्ने समानताको सिद्धान्त। त्यस्तै गरी तेस्रो छ सभानायकको तटस्थताको सिद्धान्त। त्यो भनेको संसदको अध्यक्षता गर्ने व्यक्ति तटस्थ रही कार्य गर्नुपर्दछ। त्यस्तै चौथो सिद्धान्त छ बहुमतको शासन, अर्थात् संसदको सामान्य बहुमतले पारित भएको कुरा सम्पूर्ण संसदबाट पारित भएको ठानी बहुमतको शासन हुनुपर्छ भन्ने यो चौथो सिद्धान्त हो। त्यसैगरी पाँचौं
अल्पमतको रक्षाको निम्ति वाक स्वतन्त्रता यो पनि रहन्छ। अल्पमतमा रहेकाहरूको पूर्ण वाक स्वतन्त्रता हुन्छ नै, त्यो पनि व्यवस्थापन कार्यविधिको आधारभूत सिद्धान्तमा पर्छ भने 6औं विधायकी कार्यहरूको चरणको तार्किक क्रमको सिद्धान्त भन्ने हुन्छ। यो भनेको कानुन निर्माणका चरणहरूमा एक चरणमा अर्को चरणको कार्य गर्नु हुँदैन भनेको हरेक चरणहरूको स्पेसिफिक टाइम हुन्छ। त्यही स्पेसिफिक टाइममा त्यो चरणमा जुन काम गर्नुपर्ने हुन्छ त्यही काम मात्र गरिन्छ भन्ने सिद्धान्त पनि रहन्छ। जर्मी बेन्थम अनुसार 6 प्रकारका सिद्धान्तहरू हेर्यौं हामीले व्यवस्थापन कार्यविधिका आधारभूत सिद्धान्तमा। अब नेपालमा व्यवस्थापन कार्यविधि कस्तो रहन्छ के हो त भन्दाखेरि खास गरी संघीय व्यवस्थापकीय कार्यविधि भाग 9 मा रहेको छ। धारा 109 देखि 114 यो एकदमै यो च्याप्टरमा हामीले पढ्ने बुझ्ने धेरै 80% कन्टेन्ट नै यही हो। धारा 109 देखि 114 सम्म संघीय व्यवस्थापन कार्यविधिको भाग 9। अब के पढ्नुपर्छ त यहाँ हामीले के जान्नुपर्छ भन्दा धारा 109 भनेको संघीय सरकारको व्यवस्थापकीय अधिकार कुन कुन क्षेत्रमा संघीय सरकारले कानुन बनाउन पाउँछ भन्ने कुरा धारा 109 मा हेर्छौं। धारा 110 मा विधेयक प्रस्तुत गर्ने विधि। अब विधेयक चाहिँ प्रस्तुत गर्ने विधि हुन्छ, त्यो विधि के हो भन्ने धारा 110 मा हेर्छौं। धारा 111 विधेयक पारित गर्ने विधि। प्रस्तुत मात्र गरेर भएन, त्यसलाई कसरी पारित गर्ने भन्ने यहाँ हेर्छौं। त्यस्तै धारा 112 मा विधेयक फिर्ता लिन सक्ने, विधेयक फिर्ता पनि लिन सकिन्छ भन्ने व्यवस्था रहेको छ धारा 112 मा। त्यस्तै धारा 113 मा विधेयक प्रमाणीकरण, यदि फिर्ता भएन र विधेयक पारित भयो भने त्यो चाहिँ कता पठाउनु पर्ने हुन्छ भन्दाखेरि राष्ट्रपतिकोमा प्रमाणीकरणको लागि पठाउनु पर्ने हुन्छ। त्यो धारा 113 मा छ भने धारा 114 मा अध्यादेशको कुरा रहेको छ। अध्यादेश भनेको त हामी सबैलाई थाहा छँदैछ, संसदको दुवै सदनको अधिवेशन नचलेको अवस्थामा पनि कुनै विशेष काम कार्य गर्नको लागि विशेष किसिमको कानुन ल्याउनु पर्ने स्थिति रहेछ भने राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा ल्याउने कानुन नै अध्यादेश हो भनेर यहाँनेर अध्यादेशको बारेमा हेर्नेछौँ। त्यस्तै प्रदेश व्यवस्थापन कार्यविधि अर्को छ, त्यो भाग 15 मा छ। धारा 197 देखि 202 सम्म छ। यो ठ्याक्कै संघीय व्यवस्थापन कार्यविधि जस्तो हो त्यही अनुसारका छन्। यसमा पनि 6 वटा धारा हुन्छन्। संघीय सरकारको व्यवस्थापकीय अधिकार भने जस्तै यहाँ प्रदेश सरकारको हुन्छ, त्यस्तै विधेयक प्रस्तुत गर्ने विधि यहाँ पनि त्यही हुन्छ, त्यस्तै विधेयक पारित गर्ने त्यही हुन्छ, विधेयक फिर्ता लिन सक्ने त्यही हुन्छ र विधेयक प्रमाणीकरण यहाँ पनि त्यही हुन्छ र अध्यादेश त्यो पनि त्यही हुन्छ। यहाँनेर 6 वटा धाराहरू सेम यही नै रहन्छन्। त्यसमा केही थोरै प्रक्रियाहरू फरक हुन सक्छ, जस्तै विधेयक प्रस्तुत गर्ने विधि पारित गर्ने विधि यहाँनेर चाहिँ संघीय या व्यवस्थापिकामा के हुन्छ भन्दाखेरि 2 वटा सदन हुन्छ, तल्लो सदन र माथिल्लो सदन भने प्रदेशमा एउटै सदन हुन्छ। त्यसले गर्दा एकै ठाउँ मात्रै विधेयक प्रस्तुत हुन्छ र त्यहीँबाट पारित हुन्छ भन्ने मात्रै फरक हो, अन्य कुरा उस्तै नै रहन्छ। अब त्यसैगरी स्थानीय व्यवस्थापिकाले कानुन बनाउन सक्ने भन्ने भाग 18 मा लेखेको छ। धारा 226 यो स्थानीय व्यवस्थापिकाको कार्यविधि भनेर बुझ्दी पनि हुन्छ। गाउँसभा र नगरसभाले अनुसूची 8 र 9 यो संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकार र 9 मा सङ्घ स्थानीय र प्रदेशको कमन अधिकार भनेको छ। 9 बमोजिमको सूचीमा उल्लेखित विषयमा आवश्यक कानुन बनाउन सक्ने छ भन्ने मात्र लेखिएको छ। अब यो 3 वटा कुराहरू मध्ये 1 मा संघीय व्यवस्थापकीय कार्यविधि, 2 मा प्रदेश व्यवस्थापन कार्यविधि र 3 मा स्थानीयको कानुन बनाउन सक्ने व्यवस्थापिका कार्यविधि। यो 3 वटा कुरा मध्ये हामीले खास गरी 1 नम्बरलाई हेर्छौं। यो 1 नम्बरमा लेखिएका सबै कुराहरू लगभग उस्तै प्रदेशमा कपी हुने नै हुन्। अब सुरु गरौँ संघीय व्यवस्थापन कार्यविधि भाग 9 भनेर। धारा 109 मा के छ भन्दा संघीय सरकारको व्यवस्थापकीय अधिकार भन्ने कुराहरू लेखेको छ। यहाँ के छ भन्दा संविधानको अनुसूची 5, अनुसूची 7 र अनुसूची 9 बमोजिमका अधिकारहरूमा संघीय व्यवस्थापन कार्यविधि उनीहरूले आफ्नो अधिकार प्रयोग गर्न सक्छ संघ सरकारले भन्ने कुरा। अनुसूची 5 भनेको के हो भन्दा संघको अधिकार सूची हो, अनुसूची 7 भनेको संघ र प्रदेशको अधिकार सूची हो र अनुसूची 9 भनेको संघ, प्रदेश र स्थानीयको
अधिकार सूची हो। अब त्यसैगरी धारा 110 मा हेर्छौं विधेयक प्रस्तुत गर्ने विधि। कसरी विधेयक प्रस्तुत गर्नुपर्छ भन्ने संघीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिने। यो भन्नाले माथिल्लो सदन वा तल्लो सदन, राष्ट्रिय सभा वा प्रतिनिधि सभा जहाँ पनि विधेयक प्रस्तुत हुन सक्छ। अर्थ विधेयक भने प्रतिनिधि सभामा मात्र प्रस्तुत हुन्छ। अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै प्रस्तुत हुने भयो। अर्थ विधेयक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत सुरक्षा निकायसँग सम्बन्धित विधेयक चाहिँ सरकारी विधेयकका रूपमा प्रस्तुत गरिने। भनेपछि सरकारी विधेयक र गैर सरकारी विधेयक दुईवटा हुने भयो। सरकारी विधेयकमा चाहिँ अर्थ विधेयक अनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत सुरक्षा निकायसँग सम्बन्धित सरकारी भयो भने यो बाहेक अन्य चाहिँ गैर सरकारी विधेयकहरू रहे। अब त्यसैगरी कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा सभामुखको निर्णय चाहिँ अन्तिम निर्णय हुनेछ। यो अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै पेश हुन्छ भन्ने कुराहरू यहाँ हामीले हेरिसक्यौं। अब धारा 111 मा हेरौं विधेयक पारित गर्ने विधि भनेर। संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइने र सो सदनले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश हुनुपर्छ। यो त भइहाल्यो। राष्ट्रिय सभामा भए पनि प्रतिनिधि सभामा भए पनि एक ठाउँ पारित भयो भने अर्को ठाउँ पठाउनै पर्छ र त्यहाँ पारित भइसकेपछि राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पठाइने। अब दोस्रो स्टेटमेन्ट हेरौं प्रतिनिधि सभाले पारित गराई पठाएको अर्थ विधेयक राष्ट्रिय सभाले 15 दिन भित्र र अन्य विधेयक 2 महिना भित्र सुझाव भए सुझाव सहित वा पारित गरी प्रतिनिधि सभामै पठाउनु पर्ने। भनेको प्रतिनिधि सभाले पारित गरिसक्यो भने अर्थ विधेयक चाहिँ 15 दिनसम्म मात्रै राख्न पाउँछ, राष्ट्रिय सभाले र अन्य विधेयक चाहिँ 2 महिनासम्म राख्न पाउँछ र यो बीचमा उसले कि त सुझाव सहित फिर्ता पठाउनु पर्छ कि पारित गरेरै फिर्ता पठाउनु पर्छ। अनि प्रतिनिधि सभाले पारित गरी पठाएको अर्थ विधेयक राष्ट्रिय सभाले 15 दिन भित्र र अन्य विधेयक 2 महिना भित्र फिर्ता नपठाएमा उले केही पनि गरेन, फिर्ता पठाएन भने के हुन्छ त भन्दा प्रतिनिधि सभाको बहुमत संख्याले पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाइन्छ। भनेको प्रतिनिधि सभा नै बलियो हुन्छ यहाँनेर है। अब दिएको अवस्थामा विधेयक दुवै सदनको संयुक्त बैठकमा पेश गरिन्छ। दुईवटा केसमा पहिलो केस राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको विधेयक चाहिँ दुवै सदनको संयुक्त बैठकमा पेश गर्नुपर्ने हुन्छ। त्यस्तै प्रतिनिधि सभाले संशोधन सहित राष्ट्रिय सभामा पठाएको तर सो संशोधनमा राष्ट्रिय सभा सहमत हुन नसकेको यो दुईवटा केसमा चाहिँ दुवै सदनको संयुक्त बैठकमा पेश गरिन्छ विधेयक। अब अर्को बुँदा हेरौं कुनै विधेयक विचाराधीन अवस्थामा रहेको बेला यो ध्यान दिउँ सदनको अधिवेशनको अन्त्य भएमा अर्को अधिवेशनमा लग्न सकिन्छ। भनेको विचाराधीन अवस्थामा विधेयक रहेको थियो तर सदनको अधिवेशन अन्त्य भयो भने अर्को अधिवेशनमा त्यो लग्न सकिन्छ भने यहाँ तर छ। तर हेरौं विधेयक प्रतिनिधि सभामा रहेको वा प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पुगेको भए पनि जुनसुकै स्थितिमा पनि प्रतिनिधि सभामा भए पनि वा त्यहाँबाट पारित भएर राष्ट्रिय सभामा पुगे पनि त्यसबेला संसद विघटन वा संसदको अन्त्य भयो भने विधेयक निष्क्रिय हुन्छ। त्यस्तो अवस्थामा संसद विघटन भए पनि या संसदको अन्त्य भयो भने पनि त्यो विधेयक चाहिँ निष्क्रिय हुन्छ भन्ने कुराहरू यहाँनिर हेर्यौं भने धारा 112 मा विधेयक फिर्ता लिन सक्ने भन्ने कुराहरू रहेको छ। विधेयक प्रस्तुतकर्ताले सदनको स्वीकृति लिई विधेयक फिर्ता गर्न सक्नेछ भन्ने कुराहरू धारा 112 मा। अब धारा 113 र 14 दुईवटा मात्रै बाँकी छ। धारा 113 मा के छ विधेयकको प्रमाणीकरण भनेको विधेयक दुवै सदनबाट पारित भएपछि विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पेश गर्नुपर्दछ। भन्नाले प्रतिनिधि सभाबाट विधेयक उत्पत्ति भएको हो भने चाहिँ सभामुखले प्रमाणित गरेर राष्ट्रपतिकोमा पठाउने। तर राष्ट्रिय सभामा विधेयक उत्पत्ति भएको हो भने राष्ट्रिय सभाको अध्यक्षले प्रमाणित गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाउने। त्यस्तै प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक पेश भएको मितिले 15 दिन भित्र प्रमाणीकरण गर्नुपर्छ। 15 दिन मात्रै राष्ट्रपतिलाई समय हुन्छ। यहाँ अझै ध्यान दिउँ
अर्थ विधेयक बाहेक अन्य विधेयकको हकमा विधेयक पुनर्विचार गर्नुपर्छ भन्ने लागेमा राष्ट्रपतिले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सक्नेछ, यो 15 दिनभित्र है। भन्नाले अर्थ विधेयक चाहिँ कुनै पनि हालतमा राष्ट्रपतिले फिर्ता गर्न सक्दैन, अर्थ विधेयक चाहिँ प्रमाणित गर्नैपर्छ। त्यो बाहेक अन्य विधेयक चाहिँ राष्ट्रपतिलाई चाहिँ के लाग्यो भन्दाखेरि यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने लागेमा सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता गर्नुपर्छ, त्यो पनि 15 दिनभित्र नै गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक दुवै सदनले पुनर्विचार गरी प्रस्तुत रूपमा वा संशोधनसहित, राष्ट्रपतिले त फिर्ता गरे तर प्रतिनिधि सभा र राष्ट्रिय सभा अर्थात् संसदले चाहिँ पुनर्विचार गर्ने बेला कुनै पनि चेन्ज नगर्न पनि पायो। प्रस्तुत रूपमा भन्यो नि, प्रस्तुत रूपमा वा संशोधन सहित या चेन्ज गरेर पारित गर्नुपर्छ। त्यसपछि पनि आफूले पारित गरेर पुनः राष्ट्रपति समक्ष पेश गरेमा 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने हुन्छ। भनेको राष्ट्रपतिले फिर्ता पठाए पनि फिर्ता पठाउने मात्रै रोल हुन्छ भने त्यसलाई खासमा पारित गर्ने चाहिँ संसदहरूको नै रोल हुन्छ भन्ने कुराहरू यहाँ रह्यो। अब राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि विधेयक चाहिँ ऐन बन्छ। विधेयक ऐन चाहिँ राष्ट्रपतिले प्रमाणीकरण भएपछि मात्रै हुन्छ। अब धारा 114 अध्यादेश हेरौँ, यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक, अधिवेशन चलेको बेला चाहिँ अध्यादेश ल्याउन पाइँदैन। यो अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने। यस्तो अध्यादेश ऐन सरह मान्य हुने। हुन त अध्यादेश मन्त्री परिषद र राष्ट्रपतिले जारी गरेका छन्, तर संसदले जारी गरेको ऐन सरह मान्य हुन्छ यो अध्यादेश। तर यस्तो अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिने, संघीय संसदको बैठक जुन बस्छ त्यसको दुवै सदनमा पेश गरिने र सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने। सदनले स्वीकार गरेर पारित गर्यो भने त यो ऐन भइहाल्यो, पारित भयो। तर सदनले स्वीकार गरेन भने त्यो निष्क्रिय भइहाल्छ र राष्ट्रपतिले चाहिँ जुनसुकै बेला पनि फिर्ता गर्न सक्छन् अध्यादेशलाई। र दुवै सदनको बैठक बसेको 60 दिनभित्र पनि पारित भएन, सपोज 60 दिनभित्रमा पनि पारित भएन भने चाहिँ त्यो स्वतः निष्क्रिय हुन्छ। अब हामी नेपालमा कानुन निर्माण प्रक्रिया भनेर एकचोटि हेर्छौँ। यसमा खास गरी अघि हामीले धेरै चिजहरू हेरिसकेका छौँ। अब कानुन निर्माण प्रक्रिया भन्यो भने अघि चाहिँ हामीले संसदमा पेश हुने बेलाको कुरा गरेका थियौँ भन्दाखेरि यहाँ चाहिँ संसदमा पेश गर्नु अघिको प्रक्रिया यो पनि जान्न जरुरी छ। संसदमा पेश गर्नुभन्दा अगाडि चाहिँ कसरी कानुन निर्माण हुन्छ, कसरी त्यहाँसम्म पुग्छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। पहिलो कानुनको आवश्यकता पहिचान हुनु पर्यो। भनेको कुन क्षेत्रमा कानुन बनाउने हो, के कानुन बनाउने हो, त्यो चाहिँ आवश्यकता पहिचान हुनु पर्यो। सपोज वन सम्बन्धी कानुन, रुख कटान सम्बन्धी कानुन या चोरी निकासीको कुनै कानुन बनाउनु पर्यो भने कानुनको आवश्यकता पहिचान हुनु पर्यो पहिलो स्टेपमा। दोस्रो, संक्षिप्त अवधारणात्मक खाका तयार गर्ने। वन सम्बन्धी हो भने वन मन्त्रालयले त्यो एउटा फर्म्याट हुन्छ, त्यो फर्म्याटमा रहेर कानुनको यो स्थितिले गर्दा कानुन निर्माण गर्नु परेको हो, यो कानुन अन्य कानुनसँग बाँधिँदैन भन्ने धेरै कुराहरू समेटेर त्यसको अवधारणात्मक खाका तयार गर्नुपर्ने हुन्छ। र तेस्रो, सो खाकालाई कानुन मन्त्रालयको स्वीकृतिमा, कानुन मन्त्रालयले स्वीकृत गरेर मन्त्री परिषदबाट सैद्धान्तिक सहमति ल्याउनुपर्छ। भनेको अघि भर्खर हामीले हेरेका थियौँ, यो वनको कुरा गरेका थियौँ। जुनसुकै खेलकुद मन्त्रालयले भए पनि, जुनसुकै मन्त्रालयले, खानेपानी जुनसुकै भए पनि कानुन मन्त्रालयको स्वीकृति लिएर मन्त्री परिषदबाट सैद्धान्तिक सहमति ल्याउनै पर्छ। यहाँसम्म चाहिँ सुरुको चरण भयो, सबैभन्दा पहिलो चरण। कानुन मन्त्रालयले के हेर्छ भन्दाखेरि यहाँनिर कतै बाजिएको छ कि छैन, के छ त्यसमा चाहिने अवधारणाहरू छन् छैनन्, ती सबै कुराहरू कानुन मन्त्रालयले यहाँ हेरिरहेको हुन्छ। अब मन्त्री परिषदबाट सैद्धान्तिक सहमति लिइसकेपछि अब त्यो सम्बन्धित मन्त्रालयले, अघि हामीले वनकै कुरा गरेका थियौँ, वन मन्त्रालयले आफ्ना विभिन्न निकाय सरकारवालाहरूसँग छलफल सुरु गर्छ। त्यो छलफल सुरु गरिसकेपछि अब एउटा कानुनको मस्यौदा तयार गर्छन्। र
र त्यो मस्यौदा तयार भइसकेपछि त्यो मस्यौदालाई फेरि कानुन मन्त्रालयमा पठाइन्छ सुझावको लागि। कानुन मन्त्रालयले त्यसलाई अध्ययन गरेर सुझाव दिन्छ र सुझाव दिइसकेपछि त्यसलाई अन्तिम मस्यौदा निर्माण गरिन्छ। त्यो अन्तिम मस्यौदा निर्माण हुन्छ। अन्तिम मस्यौदा निर्माण भइसकेपछि मन्त्री परिषदका समितिमा छलफलको लागि पठाइन्छ। विधेयक समिति वा अन्य समितिहरूमा, विधेयक समितिमा त पठाइयो, त्योसँग रिलेटेड समितिहरूमा छ भने त्यहाँ पनि छलफलको लागि पठाइन्छ यो अन्तिम मस्यौदा तयार भइसकेपछि। अनि त्यो तयार भइसकेको मस्यौदामा छलफल भइसकेपछि सम्बन्धित मन्त्रीले त्यहाँबाट आएका चिजहरूलाई समेटेर संसदमा पेश गर्छन्। अब यो चाहिँ संसदमा पेश गर्नु अघिको कुरा भयो नि त। अनि संसदमा पेश हुँदाको प्रक्रिया भनेर यहाँनिर लेखेका छौँ। यसमा खास गरी 2-3वटा बुँदाहरू यहाँ लेखे पनि यसमा संसदमा पेश हुँदाको प्रक्रिया चाहिँ अघि हामीले जुन पढेका थियौँ नि त ती सबै चाहिँ संसदमा पेश हुने प्रक्रिया हो। त्यसमा दफादार छलफल हुन्छ, पेश हुन्छ, राष्ट्रिय सभामा हुन्छ कि प्रतिनिधि सभामा हुन्छ कि एउटा सभाबाट गयो भने अर्को सदनमा जानुपर्ने हुन्छ। ती सबै कुराहरू अघि माथि हेरिसक्यौँ। त्यो संसदमा पेश हुँदाको प्रक्रिया हो भने तेस्रो चाहिँ पेश भइसकेपछिको प्रक्रिया, त्यो भनेको त स्वतः राष्ट्रपतिबाट प्रमाणीकरण हुने। त्यो पनि अघि माथि हामीले डिस्कस गरिसकेका छौँ। 15 दिनभित्र राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुपर्ने हुन्छ। यदि उसले पुनर्विचार गर्न पर्यो भन्ने चाहेमा राष्ट्रपतिले उसलाई 15 दिनभित्र फिर्ता पठाउनु पर्ने हुन्छ। तर 15 दिन पछि फिर्ता पठाएको पनि त्यसमा के हुन्छ भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाका संसदहरूले त्यसमा संशोधन गर्न पनि सक्छन् या नगरिकन पारित गरे भने पनि त्यसलाई राष्ट्रपतिले प्रमाणित गर्नुपर्ने नै हुन्छ। यसरी नेपालमा कानुन निर्माण हुन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।